झगन्य अपराध बाहिर देखिन सकिन्छ र त्यही अनुसार चर्चा पनि हुन्छ थुप्रै व्यक्ति भित्र भित्रै पिल्सिएको तर बाहिर सार्वजनिक नहुने प्रकृतिको हुन्छ साइबर अपराध यस्ता अपराधीले व्यक्ति विशेषलाई निशानामा पार्ने र धन्दा चलाउने हुँदा कतिपयको जीवनै बर्बाद हुन्छ त्यस्तै सूचना प्रविधिको अध्ययन गरेर अपराधको दुनियाँमा लागेका जुम्लाका एक युवकको धन्दाबारे प्रहरीले अहिलेसम्म फेला पारेको विवरण रोचक तर डरलाग्दो छ सिटी भिटीले गत वर्ष नै लिएको स्नातक तह अन्तर्गत टेक्निसियन परीक्षाको नतिजा आएको थिएन सेप्टेम्बरमा सिटी भिटीकै नाममा रहेको फेसबुक फेजमा फेस्ट भिडियो मार्फत प्रत्यक्ष प्रसारण भयो प्रत्यक्ष प्रसारणमा बोर्डकै सदस्य देखेपछि विद्यार्थीले भिडियोमै नतिजा कहिले आउँछ भन्ने चासो राखे जसमध्ये थिइन् थानकोटकी एक युवती पनि बोर्डकै सदस्य देखेपछि उनले नतिजा आए जानकारी दिन आग्रह गरिन् कुराकानी भएको केही दिनपछि नतिजा आयो र उनी फेलको जानकारी उनै बोर्ड सदस्यले गराइदिए तर केही खर्च गरे मिलाउन सकिने बताए पैसा खर्च गरेर पास हुने भए उनी तिर्न तयार भइन् गहनै बेचेर दुई चरणमा एक लाख रुपियाँ बुझाइन् पनि तर उनी पास भइनन् किनकि उनले सम्पर्क गरेको व्यक्ति सिटी भिटीका बोर्ड सदस्य होइनन् प्रहरीको सर्वाधिक खोजीमा रहेका कुख्यात साइबर अपराधका आरोपी थिए उनी अर्थात् पसल रोकाय जुम्लाका पसल रोकाय साइबरका सामान्य आरोपी होइनन् जुम्लामा विज्ञान विषयको अध्ययन गरेका रोकाएले भारतको बेङ्गलोरबाट सूचना प्रविधिमै स्नातक तह गरिसकेका छन् फेसबुक तथा विभिन्न सार्वजनिक निकायकै नक्कली साइट बनाएर जागिर लगाइदिने भन्दै पैसा असुल गरेर पीडित भएका पैँतालिसजना प्रहरीमा पुगिसकेका छन् यतिसम्म कि उनले गुन्डा नाहीकै चक्रै मिलनकै नाममा फोन नम्बरै खडा गरेर पैसा असुल गरेको समेत खुलेको छ गलत व्यक्तिको नम्बर समेत प्रयोग गरेर सरकारी निकायका उच्च पदाधिकारी भनेर मेसेज पठाउन सक्ने प्रविधि माथिको क्षमता उनीमा छिलनको नामबाट फेक आइडी बनाएर त्यसरी पनि मागेको भेटियो र उनले चाहिँ थुप्रो पैसाहरू त्यसरी पनि कलेक्ट गरेको छ र यो कुन लेभलको सम्मको भने सिटिभिटीको चाहिँ डाइरेक्टर बनेर तपाईँको चाहिँ जुम मिटिङ समेत बनाएको कुराहरू पनि यहाँ पीडितहरूले आफूले चाहिँ त्यो स्क्रिनसट ल्याएर पनि हामीलाई देखाउनु भएको छ भने उसको यो चाहिँ आइटीको प्रयोगले यो दुइटै पक्षको आफैले च्याट गर्ने र त्यो च्याटलाई चाहिँ अनि फेरि स्क्रिनसट बनाएर र अरूलाई पस्किदिने सामाजिक सञ्जालमा हालिदिएर भेजित गराउने र मान्छेलाई तर्साउने त्यस पछाडि ऊ कहीँ चाहिँ उसले रिपोर्ट गर्न नजाओस् भन्ने खालको एउटा उसलाई चाहिँ मनोवैज्ञानिक दबाब सिर्जना गरेको पनि देखियो भारतको सिक्किमबाट पक्राउ गरेर ल्याइएको रोकाइले विवाह गर्न लागेका युवतीको जीवन नै बर्बाद बनाएका छन् नर्सिङ पढिरहेका कतिपय युवतीसँग पास गराइदिने भन्दै पैसा असुल गरे तर नसकेपछि उल्टै ब्ल्याकमेल गरेर अश्लील फोटो बनाएर सार्वजनिक गर्ने गरेका थिए साइबरकै प्रयोग गरेर कमाएको दुई करोड बैङ्कमा देखिएको छ भारतमा लुकेर नेपालमा साइबर अपराध चलाउने रोकाय पेसेवर धन्दा चलाउने कारण जुम्लाका समेत आजित थिए अहिलेसम्म गरेको अपराधको फेरिस खोज्न प्रहरी नै हम्मे हम्मेमा परेको छ एकैचोटि अनुसन्धानको इन्सपेक्टरमा पास गरिदिने एकैचोटि अनुसन्धानको असैमा पास गरिदिने भनेर भनेको छ अब नर्सिङ जाँचको कुराहरूमा जाँचमा चाहिँ पार्टिसिपेटै नभइकन चाहिँ पासको सर्टिफिकेट चाहिँ कसरी आउँछ यी खालका कुराहरूमा त्यो पत्याउनु चाहिँ यहाँ भिक्टिमको पनि कमजोरीहरू छन् यसमा चाहिँ एकदम कमजोरी छ कि हामी वास्तवमा गलत ट्र्याकतिर गएको कारणले हामी पनि गलत ट्र्याकतिर गएको कारणले भिक्टिम भएको छौँ भन्ने उहाँहरूले बुग्नु छ बाहिर धेरै नदेखिए पनि साइबर अपराध सबैभन्दा जटिल बन्दै गएको छ सामाजिक सञ्जालमा भेटिएका व्यक्तिहरूबाट गलत प्रयोग गरेर काम लिने आशय सबैभन्दा धेरै अपराधीको चङ्गोलमा फँसेका छन् त्यसो त साइबर सुरक्षा पनि उत्तिकै फितलो देखिएको छ कान्तिपुर समाचारका लागि क्यामरामा विकास जोशीका साथमा रमेश धमला काठमाडौँ